नमस्कार। प्राइम न्यूजमा स्वागत छ। म संगीता कटुवाल। म दिपेश किमिरे। सुरु गरौँ आजका हेडलाइन्सबाट। सरकार गठनको 2.5 महिनासम्म प्रगति शून्य। स्वार्थका कारण 3 दल बाहिरिँदा 16 मन्त्रालय प्रधानमन्त्रीकै काँधमा। नयाँ गठबन्धनमा भागबण्डामै सकस। 7 दलीय गठबन्धनको नेतृत्व गरेका ओली प्रतिपक्षमा पुगेपछि आक्रोशित। प्रचण्डप्रति पुरानै शैलीमा कटाक्ष। भारतको विरोध गर्दै चीनको समर्थन। आर्थिक क्रियाकलाप शिथिल हुँदै जाँदा अर्थतन्त्रमा समस्या। आर्थिक वृद्धि दरमा प्रत्यक्ष असर। सुधार भइरहेको भन्ने राष्ट्र ब्याङ्कको तथ्याङ्कमाथि अर्थविदको प्रश्न। दरारपूर्ण सम्बन्धकै बीच अमेरिका र रुसका विदेश मन्त्री बीच भेटवार्ता। युक्रेनसँगको युद्ध अन्त्यका विषयमा छलफल। दुई मुलुक बीचको विमति कायमै। र शहीद स्मारक ए डिभिजन लिग फुटबलमा एपीएफ क्लबको विजयी सुरुवात। 3 स्टार क्लब पराजित। चर्च बोइज युनाइटेडले नेपाल पुलिस क्लबलाई हराए। अब प्राइम न्यूज विस्तारमा। नेकपा माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल पुस 10 गते प्रधानमन्त्री बनेका थिए। सत्ता साझेदार एमाले रासोपा तथा राप्रपा सरकारबाट बाहिरिएपछि प्रचण्डसँग 16 मन्त्रालय छन्। प्रचण्डले राष्ट्रपति निर्वाचनपछि मात्र मन्त्री परिषदलाई पूर्णता दिने निश्चित भए पनि पदीय भागबण्डामा सकस हुने देखिएको छ। उता रासोपाले पनि पदीय भागबण्डामा उचित स्थान पाए 8 दलीय गठबन्धनसँग सहकार्य गर्ने बताएको छ। सत्ताको जोड घटाउ तथा सत्ता जोगाउनलाई समय खर्चिएका प्रचण्डका सामु 8 दलीय गठबन्धनलाई मिलाएर लान चुनौती छ। त्यसमा पनि पदीय भागबण्डा मिलाउन प्रधानमन्त्री प्रचण्डलाई फलामको चिउरा चपाउनु सरह हुने अनुमान गर्न थालिएको छ। राष्ट्रपति उपराष्ट्रपतिको निर्वाचन लगत्तै प्रधानमन्त्री प्रचण्डले विश्वासको मत लिने इच्छा गरेका छन्। त्यसपछि मन्त्री परिषदको विस्तार गर्ने सत्ता गठबन्धनको रोडम्याप छ। सत्ताको प्रमुख घटक काङ्ग्रेसले गृह, अर्थ, शहरी विकास, भौतिक पूर्वाधार लगायत 10 मन्त्रालयको दाबी गरिसकेको छ। जसपा र नेकपा एकीकृत समाजवादीले 3 मन्त्रालय तथा लोकसपाले 2 मन्त्रालयको दाबी गरेका छन्। नागरिक उन्मुक्ति पार्टीले भने पार्टीका संरक्षक रेशम चौधरीलाई जेलबाट रिहा नगरेसम्म सरकारमा नजाने बताएको छ। यस्तै राष्ट्रिय जनमोर्चाले पनि सरकारमा नजाने बताइसकेको छ। जनमत पार्टीले पनि 2 राम्रो मन्त्रालयको आशा गरेको छ। नेकपा एमाले सहितको सत्ता गठबन्धन कायम रहेका बेला गृह मन्त्रालय नपाएर सरकारबाट बाहिरिएको राष्ट्रिय स्वतन्त्र पार्टीले राम्रो मन्त्रालय पाएको खण्डमा 8 दलीय सत्ता गठबन्धनमा सामेल हुने सङ्केत गरिसकेको छ। यो वा त्यो भन्ने हाम्रो छैन। हाम्रा मुद्दाहरू, हामीले हिजो निर्वाचनमा हाम्रा जनताले गरेका वाचाहरू, हाम्रा मुद्दाहरू र हामीले गर्न खोजेको जुन खालको राजनीति छ त्यसमा सहमति हुन्छ। त्यसमा उहाँहरू पनि हामीलाई साथ दिन चाहनुहुन्छ भने त हामीले पनि सहकारी गर्ने नै हो। किनभने नेपालको राजनीति अब लामो समयसम्म हिजो पनि सहकारीमै थियो। संविधान जस्तो कुरा त सहकारीमा बनाइयो भने अब अगाडि यो संविधानमा व्यवस्था भएका कुरालाई स्थापित गर्ने कुरामा सहकारी नगर्ने भन्ने त प्रश्नै हुँदैन। सत्ता गठबन्धनमा राष्ट्रपति काङ्ग्रेस, उपराष्ट्रपति जसपा र माओवादी पहिलो कार्यकाल प्रधानमन्त्री, काङ्ग्रेस दोस्रो कार्यकाल प्रधानमन्त्री र नेकपा एकीकृत समाजवादी संसदको अन्तिम कार्यकाल प्रधानमन्त्री बन्ने सहमति गरेका दलहरूले सातै प्रदेशका मुख्यमन्त्री, प्रदेश मन्त्री तथा संसदीय समितिका सभापति लगायत पदमा प्याकेजमै सहमति खोज्ने तयारी गरेका छन्। सरकारको नेतृत्व गरेको माओवादीले भने सत्तारूढ दलबीच छलफल गरेर सबै समस्याको समाधान गर्ने बताएको छ। प्रक्रियामा अगाडि बढिहाल्छ। सरकार त रोकिने कुरै भएन। सरकार संसदले दिने कुरा भयो। प्रधानमन्त्रीज्यू हुँदै हुनुहुन्छ। हाम्रो संवैधानिक व्यवस्था छँदैछ। त्यस कारणले संविधान अनुसार सबै कामहरू अगाडि बढ्छन्। परिस्थिति बदलिएको छ। अब नेकपा एमालेले चाहिँ राष्ट्रिय प्रजातन्त्र पार्टीले सरकार छोडिसकेपछिको परिस्थिति बदलिएको छ। त्यसपछि फेरि नयाँ विषयवस्तु अनुसार अगाडि बढ्नुपर्ने हुन्छ। काङ्ग्रेसले पनि राष्ट्रपति निर्वाचनपछि आवश्यक मापदण्डको आधारमा मन्त्री तथा अन्य पद निर्धारण गर्ने बताएको छ। अरू पार्टीले त मन्त्रीमा जाने विषयमा हमेसा मापदण्ड बनाउने गरेको छ। राम्रैसँग मापदण्ड बनाएरै जान्छ। अब सबैको अनुभव अनि चाहिँ त ज्ञान, सिप
योग्यता सबै कुरा हेरेरै पठाउँछ नि पार्टीले। सबभन्दा ठुलो पार्टी छ, अब यत्रो सङ्ख्या छ, आकाङ्क्षी त स्वाभाविक रूपले भइहाल्ने भयो। तर अहिलेको जुन परिस्थिति मैले देखिराखेको छु त्यसले अहिले सबैको ध्यान राष्ट्रपतिकै निर्वाचनमा हुने भए हुनाले हाम्रो अहिलेको प्राथमिक विषय भनेको राष्ट्रपतिको निर्वाचन हो। अनि त्यसपछि अरू कुरा यहाँले भन्नुभएको जस्तो अगाडि बढ्छन्। काङ्ग्रेस सहितको 8 दलीय सत्ता गठबन्धनको रोडम्यापका आधारमा पदीय बाँडफाँड प्याकेजमा खोज्न दलहरूले गृह कार्य गरिरहेको बताएका छन्। राष्ट्रपति उपराष्ट्रपति निर्वाचनपछि प्रधानमन्त्रीले विश्वासको मत लिएपछि मन्त्री परिषद विस्तार तथा अन्य पद बाँडफाँड गर्न औपचारिक र अनौपचारिक रूपमा अहिलेदेखि नै सत्ता गठबन्धनका नेताहरू लागिरहेका छन्। तर मन्त्री लगायत अन्य पदमा सहमति जुटाउन सकस भइरहेको नेताहरूले बताउँछन्, जसका कारण सत्ता गठबन्धनलाई पदीय भागबण्डा मिलाउन सकस पर्ने देखिएको छ। नेपालको राजनीतिमा यति बेला कोही माथि वज्रपात भएको छ भने त्यो एमाले अध्यक्ष केपी शर्मा ओली माथि नै भएको छ। प्रचण्डले बाटो मोड्दा 2 वर्षपछि आफ्नै पोल्टामा आउने प्रधानमन्त्री पद मात्र गुमेको छैन, केन्द्रदेखि प्रदेशसम्म सत्ताबाट बाहिरिनु परेको छ। राष्ट्रपति पद पनि 8 दलीय गठबन्धनले हत्याउने निश्चित देखिन्छ। यी सबै पीडा अकस्मात आएकाले नै होला आजभोलि उनी सरकार र 8 दलीय गठबन्धन विरुद्ध आगो ओकलिरहेका छन्। तत्कालीन नेकपा विभाजनपछि आफ्नो बाटो लागेका माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्ड र एमाले अध्यक्ष केपी शर्मा ओली सार्वजनिक मञ्च पाएसँगै एकले अर्काको उछित्तो काट्न पछि पर्दैन थिए। तर गत पुस 10 गते प्रचण्ड काङ्ग्रेसको साथ छाडेर बालकोटको बारदलीमा पुगेपछि ओलीको चुरीफुरी बेग्लै थियो। 2 वर्षपछि प्रचण्डलाई साइड लगाएर प्रधानमन्त्री बन्ने, केन्द्रदेखि प्रदेशसम्मको सरकारमा हालिमुहाली गर्ने, सभामुखदेखि राष्ट्रपतिसम्म आफ्नै पकेटको मान्छे नियुक्त गर्ने ओलीको रणनीति थियो। उनले फेरि आफूलाई नेपाली राजनीतिको बादशाह बन्ने सपना देख्न थालेका थिए। तर प्रचण्डले बाटो मोडेर गठबन्धन तोड्दै काङ्ग्रेसको नेतृत्वमा 8 दलीय गठबन्धन बनाएपछि ओलीको सपना चकानाचुर भयो। केन्द्रदेखि प्रदेशसम्मको सत्ता गुम्यो। राष्ट्रपतिदेखि 2 वर्षपछि आफ्नै पोल्टामा आउने भनिएको प्रधानमन्त्री पद अनिश्चित बन्यो, जसका कारण आजभोलि ओली प्रचण्ड र 8 दलीय गठबन्धन विरुद्ध आक्रामक देखिन थालेका छन्। शनिबार एक कार्यक्रममा त ओलीले विदेशी शक्तिलाई रिझाउनकै लागि प्रचण्डले आफू नेतृत्वको गठबन्धन तोडेको आरोप लगाउन भ्याए। अहिले सरकारमा बस्नेहरू कुनै लाज शरम छैन। हाम्रा भान्सामा विषादी युक्त चिज आउन दिने, भान्सामा नेपालीलाई खुवाउन दिने मालिक खुसी हुन्छन् कि हुँदैन त्यति हो कुरा। मालिक खुसी हुन्छन् भने नेपाली मरेर के भयो, नेपालीका भान्सामा विषादी आएर के भयो भन्ने तर्कले अहिले प्रधानमन्त्रीजीको आदेशमा सब्जी तरकारी आदि इत्यादिको विषादीको कुनै जाँचबुझ गर्न पाइने छैन। त्यसो त आफू अनुकूल कूटनीतिक क्षेत्रलाई समेत उचाल्न र पछार्न खप्पिस ओलीले आफू अप्ठ्यारोमा पर्ने बित्तिकै भारतको चर्को आलोचना गरेर नक्कली राष्ट्रवाद प्रकट गर्न पछि पर्दैनन्। गठबन्धनबाट बाहिरिएसँगै उनले चीनप्रति नरम र भारतप्रति गरम नीति लिएका छन्। भारतीय तरकारीको विषादी परीक्षण रोक्न प्रधानमन्त्री आफै अग्रसर भएको भन्दै भारतप्रति आक्रामक देखिएका उनले शान्तसँग बसिरहेको चीन विरुद्ध प्रचण्ड सरकारले गद्दारी गरेको आरोप लगाए। सामाजिक परिवर्तन र रूपान्तरणका विरोधी शक्तिहरू, आफ्ना क्षुद्र स्वार्थमा अल्झिएका शक्तिहरू सत्ता कब्जा गर्न सफल छन्। अहिले पनि जनता अल्मल्याउन चटकै कुरा गर्न सफल छन्। अहिले पनि जनतालाई भ्रममा पार्न सफल छन्। अहिले पनि सचेत हुन नदिन, जनताको चेतनालाई रोक्न सफल छन्। अहिले पनि काङ्ग्रेस सभापति शेरबहादुर देउवादेखि एकीकृत समाजवादीका अध्यक्ष माधव कुमार नेपालसम्म ओलीको निशानामा पर्दै आएका छन्। शनिबार त ओलीको निशानामा हालै नागरिक उन्मुक्ति पार्टी प्रवेश गरेकी नेत्री एलिजा गौतम समेत परिन्। ओलीले 8 दलीय गठबन्धनको बैठकमा एलिजा गौतम सहभागी भएको प्रति कटाक्ष गरेका छन्। हिरोइनको उपस्थितिमा 8 दलको बैठक बसेका कारण अब देशमा सकारात्मक परिवर्तन आउन सक्ने भन्दै कटाक्ष गर्न भ्याएका थिए।
नेपाली राजनीतिमा सन्त तथा आदर्शवादी नेताको रूपमा छवि बनाएका थिए पूर्व प्रधानमन्त्री कृष्ण प्रसाद भट्टराईले। स्वर्गीय भट्टराईले 2047 सालको संविधान निर्माण गरेर मुलुकलाई पुर्याएको योगदानको सधैँ स्मरण हुने गरेको छ। भट्टराई विक्रम सम्वत 1981 सालमा जन्मिएका नेपाली काङ्ग्रेसका संस्थापक तथा पूर्व प्रधानमन्त्री कृष्ण प्रसाद भट्टराईको मृत्यु 2067 साल फागुन 20 गते भएको थियो। नेपाली राजनीतिमा आदर्श र सिद्धान्तको पर्याय रहेका भट्टराईले नेपाली काङ्ग्रेसको 2034 सालदेखि 2053 सालसम्म कार्यभाग तथा सभापति भएर नेतृत्व गरेका थिए। 2015 सालमा संसदको सभामुख भएका भट्टराईले 2046 सालको जनआन्दोलनपछि अन्तरिम सरकारको प्रधानमन्त्रीको रूपमा भूमिका निर्वाह गरेका थिए। 2047 सालको संविधान निर्माण गरेर प्रजातान्त्रिक परिपाटी अनुसार सत्ता हस्तान्तरण गरेका भट्टराईको सधैँ प्रशंसा हुने गरेको छ। 2056 सालको संसदीय निर्वाचनपछि दोस्रो पटक प्रधानमन्त्री बनेका भट्टराईले नेपालको प्रजातान्त्रिक आन्दोलनमा पुर्याएको योगदान अविस्मरणीय रहेको भट्टराईसँग लामो समय काम गरेका काङ्ग्रेस नेता लोकेश ढकालको भनाइ छ। राष्ट्रिय राजनीतिमा आदर्श, साधकी जीवन, मूल्य, मान्यता, देशभक्तिको राजनीति, यी हर दृष्टिकोणले कृष्ण प्रसाद भट्टराईको उचाइमा अर्को व्यक्ति छैन। एउटा छाता, अनि त्यस पछाडि चाहिँ प्रधानमन्त्री कार्यालय जाँदा आफ्नो एउटा ट्याङ्का, एउटा सुराही, उहाँ सधैँ पानी खाँदा त्यो एउटा सुराहीलाई प्रयोग गर्नुहुन्थ्यो। त्यो चिज लिएर प्रधानमन्त्री निवासमा प्रवेश गर्नुभयो। प्रधानमन्त्री भएपछि, प्रधानमन्त्रीबाट निवृत्त भएपछि नै तिनै चिज लिएर आफ्नो अब डेरामा भन्ने कि भानिजको घरमा उहाँ जानुभयो होइन। तर अब यो अहिलेको राजनीतिसँग कृष्ण प्रसाद भट्टराईको के तुलना हुन्छ र? काङ्ग्रेस पार्टीको 20 वर्ष बढी सभापति र 2 पटक मुलुकको प्रधानमन्त्री बनेका गान्धीवादी नेता भट्टराईको जीवनशैली पनि अत्यन्तै सरल थियो। प्रधानमन्त्री भएर राजीनामा दिएर निस्कँदा छाता, सुराही र टिनको बाकस मात्र लिएर फर्कने आदर्शवादी भट्टराईको जीवनशैली अहिलेको भड्किलो राजनीतिक नेताहरूको लागि प्रेरणाको स्रोत बन्न सक्छ। यो समस्या छ, विचारको राजनीति मरेको छ, सिद्धान्तको राजनीति मरेको छ। जे जसरी हुन्छ, जुनसुकै सम्झौता, राति मध्यरातमा होस् कि दिनमा होस् कि जुनसुकै बेला जोसँग पनि जेसुकै विषयमा सम्झौता गरेर सत्ता प्राप्त गर्ने राजनीति छ। र यो बनिया तन्त्रको राजनीतिले किशुनजीबाट सिक्दैन। जबसम्म किशुनजीबाट सिक्दैन, बिपी कोइरालाबाट सिक्दैन, गणेश मानजीको जीवनबाट नेपाली राजनीतिले सिक्दैन, प्रजातन्त्र पनि ठिक बाटोमा जाँदैन, राष्ट्र पनि सुरक्षित हुँदैन। आदर्श र निष्ठाको राजनीति गर्ने भट्टराईले देखाएको बाटोमा राजनीतिक दल नहिँडेका कारण मुलुकमा समस्या आएको नेताहरू नै बताउँछन्। काङ्ग्रेसले भट्टराईको स्मृति दिवस त मनाउने गरेको छ, तर भट्टराईले देखाएको प्रजातान्त्रिक समाजवादी बाटोमा काङ्ग्रेस नहिँडेका कारण समस्या आएको नेताहरू नै स्वीकार्छन्। जङ्गबहादुरका 14 भाइ छोरा मध्ये 4 भाइ छोराहरू निसन्तान रहे, बाँकी रहेका 10 भाइ छोराहरूका सन्तान रहेको बताइन्छ। तिनीहरूमध्ये पनि 9 भाइका छोराका सन्तानहरू मात्रै अहिले सम्पर्कमा छन्। कुलपूजा र जङ्गबहादुरको श्राद्धमा जङ्ग सन्ततिको भेटघाट हुन्छ। अझै पनि कतिपय सन्तानहरूबीच चिनजान नभएकाले यस्ता भेटघाटहरूमा परिचय आदान प्रदान गरिरहेका भेटिन्छन्। जङ्गजङको छैन माइलो छोरा जङ्गजङको हजुर डमरजङ होइन गोविन्द जङ्गजङको कान्छो छोराको छ ए पुरो म है म तिमी ललितजङ भन्छ नि फेरि उ त ललितजङ भन्छ जङ्गजङको हामी कान्छोको छोरा इन्द्रप्रताप हाम्रो इन्द्रप्रताप बुवा चाहिँ नि जिजुवा जन्मेको उठानमा। यो जङ्गबहादुरका सन्तानहरूले उनको 126औं श्राद्ध गर्दाको दृश्य हो। जङ्गबहादुरका सन्तानहरू भेटघाट हुँदा यसै गरी एक आपसमा परिचय साटासाट गरिरहेका भेटिन्छन्। अपरिचितहरू परिचित हुने र अर्धपरिचितहरू पूर्ण परिचित हुने अवसरको रूपमा भेटघाटलाई उपयोग गर्छन्। उनीहरू एक आपसमा परिचित हुन नसक्नुको पछाडि ठूलो कहानी छ, हत्याको लामो श्रृङ्खला छ र दमनको त्यत्तिकै लामो इतिहास छ। विक्रम सम्वत 1903 मा कोत पर्व र भण्डारखाल पर्व जस्ता काटमारबाट राज्य सत्तामा स्थापित भई 104 वर्षे राणा शासनको जग हालेका जङ्गबहादुरका सन्तानले नै सत्ताको सुख भोग गर्न पाएनन्। 1942 सालको काण्डमा जङ्गबहादुरका छोरा जगतजङ सहित कतिपयको हत्या गरियो भने बचेखुचेकालाई राजधानीबाट लखेटियो वा आफै भागेर पाल्पा, झाँगाझोली र भारत लगायतका विभिन्न स्थानमा छरिए, जसको कारण उनीहरू एकअर्काको सम्पर्कमा आउन सकेनन्।
अहिले भने जङ्गबहादुरको 5औं पुस्तादेखि 9औं पुस्तासम्म कुल पूजा र जङ्गबहादुरको श्राद्ध मिलेर गर्ने गर्छन्। यस्ता आयोजनहरूमा जङ्गखलकका 9 परिवार सामेल हुन्छन्। पूर्व गृह सचिव सुशील जङ जबरा सबैजना एक ठाउँ भेला हुन पाउँदा खुसी लाग्ने बताउँछन्। यो कार्यक्रममा म पहिलेदेखि त्यति यो गुडी सञ्चालन गर्ने कार्यक्रम छ यो चाहिँ जङ्गबहादुरको श्राद्ध गर्ने। अब उहाँको जगतजङको सन्तानहरूले चाहिँ यसलाई कन्टिन्यू गरिराख्नु भएको छ है। अब म अहिले आमन्त्रित नै हो। अब यहाँ आएर आफ्ना दाजुभाइहरूलाई भेट्दाखेरि रमाइलो लाग्छ। फेरि कस्तो इतिहासको दाजुभाइ पऱ्यौँ भन्दाखेरि भने त्यो एउटा कालखण्डमा चाहिँ सबै यताबाट उता सबै छरपष्ट भएर कता कता गएका दाजुभाइहरू हौँ हामीहरू। जङ्गबहादुरका 5औं पुस्ताका सन्तान यज्ञ प्रताप जबराका अनुसार अहिले जङ्गखलकका 9 परिवार सम्पर्कमा छन्। हामीहरू जङ्गबहादुरका सन्तानहरू चाहिँ नि अब 9 भाइका सन्तानहरू हामीसँग परिचित छन्। हुन त चाहिँ नि इतिहासमा हामीले चाहिँ नि 13, 14, 15, 16 लेख्छन्, कसैले कति लेख्छन् होइन। तर हामीसँग अहिले सम्पर्कमा अल्छिन जानी भएका 9 भाइका सन्तान छौँ। 9 भाइका सन्तान मध्येमा पनि जङ्गबहादुरको जेठो छोरोको सन्तान छैन। अनि त्यो अर्कोलाई जगतजङलाई त जेठो छोरा बनाउने हो भने जेठो छोराको सन्तानहरू हामीहरू हो। अनि जगतजङ, जितजङ, ललितजङ, पद्मजङ, डम्बरजङ होइन, हर्षजङ यस्तै गरेर अब धेरै लामो छ। अब इतिहासको गलत व्याख्या भएको जङ्ग सन्ततिहरूको गुनासो छ। शमशेरहरूले गरेका गलत कामको दोष पनि जङ्गबहादुरमाथि थोपरिएको उनीहरू बताउँछन्। साथै जङ्गबहादुरका धेरै कुरा हराउँदै गएकोमा पनि उनीहरू त्यत्तिकै चिन्तित छन्। जङ्गबहादुरको हरेक चिज हराउँदै गएको छ नेपालमा होइन। नेपालमा अहिले देख्दाको अहिलेको अवस्था देख्दाखेरि हामीलाई चाहिँ सबैभन्दा ठुलो चाहिँ नि हाम्रो जङ्गबहादुर जस्तो मान्छे नै आउनुपर्ने जस्तो पनि देखिएको छ। तपाईँको विचारमा कस्तो लाग्छ मलाई थाहा छैन। जङ्गबहादुरका सन्तानहरू जस्तोसुकै आयोजनमा पनि आफ्ना पूर्वजहरूले पाएका यातना सुनाउन भने छुटाउँदैनन्। साथमा प्रजातन्त्र आउनु अघि अर्थात् 2007 साल अघि जङ्ग सन्ततिमाथि लागेको प्रतिबन्धले पनि उनीहरूलाई अहिलेसम्म दुखाइरहन्छ। 1942 देखि 2007 सम्म हामीले एउटा गाउँबाट सदरमुकाम आउनु पाउँथेनौँ। हामी गाउँमा बसेछ भने जस्तो मेरो बडा जिजुबा पाल्पा अर्गलीमा सारी भएको थियो। अर्गलीबाट तानसिन सदरमुकाम आउनलाई त्यो बडा हाकिमलाई चिठी लेख्नुपर्ने, यति घन्टाको लागि म आउँदैछु, यति घन्टापछि म फर्किन्छु भनेर चिठी लेखेपछि मात्रै सदरमुकाम आउनु पाइन्थ्यो। मेरो बडा जिजुबा, मेरो जिजुबाहरू त्यस्तो अवस्था थियो भने अब 2007 सालपछि मात्रै हामीले जिल्लामा पनि आउनु पाइयो गाउँबाट र जिल्लाबाट फेरि हामी राजधानी पनि आउनु पाइयो। भनिन्छ 2007 सालको प्रजातन्त्र जनताको लागि त आयो नै, त्यसका अतिरिक्त राणाहरूको कडा निगरानीमा रहेका राजा त्रिभुवन र खुल्ला रूपमा हिँडडुलसम्म गर्न प्रतिबन्ध रहेका जङ्ग सन्ततिका लागि आयो। प्रजातन्त्र आएपछि उनीहरू बिस्तारै खुल्ला वातावरण पाउँदै गए। त्यसैले हत्या, हिंसा र मारकाटको समयमा जसोतसो ज्यान जोगाएर विभिन्न स्थानमा छरिएका जङ्गबहादुरका सन्तान अहिले भने सङ्गठित हुँदै गएका छन्। तर उनीहरूमध्ये कतिपय भने अझै पनि एक आपसमा अपरिचित छन्। हावाहुरीका कारण कास्कीको फेवातालमा ढुङ्गा पल्टिँदा एकजनाको मृत्यु भएको छ। शनिबार 4 बजेतिर ढुङ्गा पल्टिँदा पोखरा महानगरपालिका 1 बगर निवासी 70 वर्षीय याममाया गिरीको ज्यान गएको छ। ढुङ्गा पल्टिएपछि गम्भीर अवस्थामा उद्धार गरिएकी गिरीलाई हस्पिटल लगिएको थियो। गिरीको उपचारको क्रममा मृत्यु भएको प्रहरीले जनाएको छ। ढुङ्गामा 6 जना सवार थिए। ढुङ्गा पल्टिएपछि सशस्त्र प्रहरीको टोलीले सबैको उद्धार गरेको थियो। त्यस्तै शनिबार नै तालमा कायाकिङ गरिरहेका युवा युवती पनि मौसम बिग्रेर छाला आएपछि पल्टिएका थिए। उनीहरूको पनि सशस्त्र प्रहरीले उद्धार गरेको थियो। प्राइम न्यूज जारी छ, हामी ब्रेकपछि आउँछौँ। ब्रेकपछि स्वागत छ। अब बाँकी न्यूज। शङ्खमुल स्थित एक कफी सपको छतबाट हाम फाल्दा नेकपा एकीकृत समाजवादीका केन्द्रीय सदस्य तथा अध्यक्ष माधव कुमार नेपालका भाइ सरोज कुमार उपाध्यायको निधन भएको छ। कफी सपको छतबाट हाम फाल्दा
गम्भीर घाइते भएका उनको उपचारका लागि माइतीघर स्थित अन्नपूर्ण न्युरो अस्पतालमा पुर्याइए लगत्तै निधन भएको नेपाल प्रहरीको नयाँ बानेश्वर वृत्तका डीएसपी निशान्त श्रीवास्तवले जानकारी दिए। घटनाबारे छानबिन भइरहेको श्रीवास्तवले जनाएका छन्। पेसाले इन्जिनियर समेत रहेका उपाध्याय पछिल्लो समय नेकपा एकीकृत समाजवादीको राजनीतिमा सक्रिय थिए। कफी सपका कर्मचारीका अनुसार उनी 3 दिनदेखि त्यहाँ आउने गरेका थिए। उनले कफी पिएपछि 1 प्लेट मोमो अर्डर गरेको र यही बीचमा छतबाट हाम फालेको ती कर्मचारीले जानकारी दिए। हिजो चाहिँ ग्याप गर्नुभयो, त्योभन्दा अगाडि 2 दिन रेगुलर आउनुभयो, अनि आज आउनुभएको थियो। हिजो ग्याप गरेर अनि आउने बित्तिकै कफी अर्डर गर्नुभएको रहेछ, अनि सिधै माथि नै टपमा गएर बस्नुहुन्थ्यो क्या। ठाउँ राम्रो रहेछ, एकान्त ठाउँ रहेछ यस्तो भन्नुहुन्थ्यो। अनि पिछेबाट बसिराख्नु भएको थियो, अनि मोमो पनि अर्डर गर्नुभएछ। अनि मोमो त दाइले लगेर जानुभएको थियो। अनि त्यो मोमो लगेको आधी घन्टा 1 घन्टा पछाडि हेर्नु आधा घन्टा पछाडि चाहिँ यहाँ पोलमा लाइन पड्केको आवाज आयो होइन। म त यहाँ थिइनँ, दोकानमा थिएँ। अनि अगाडि हेरेको मान्छे थुप्रो बसिरहेको रहेछ। म त एक्सिडेन्ट पो पऱ्यो होला भनेर आएँ परबाट, तर मान्छे मरिरहे छरापस्ट भइरहेको थियो, खुनको ढिक्का ढिक्काहरू। घाइते अवस्थामा उपाध्यायलाई सुरुमा 2 युवकले सिभिल अस्पताल लगेका थिए। थप उपचारका लागि उपाध्यायलाई माइतीघर स्थित अन्नपूर्ण न्युरो अस्पतालमा लगिए पनि उनको उपचार सम्भव नभएको हो। मेडिकल व्यवसायी समेत रहेका दुर्गा प्रसाईले बानेश्वरमा शक्ति प्रदर्शन गरेका छन्। हिन्दू राष्ट्र, राजसंस्था स्थापना, बैंक तथा वित्तीय संस्थाको नियन्त्रण लगायतका माग राख्दै नयाँ बानेश्वरमा उनले शक्ति प्रदर्शन गरेका हुन्। कार्यक्रम हुनुअघि भएको र्यालीमा सहभागीहरूले राजसंस्था स्थापना, हिन्दू राष्ट्र स्थापना, 2047 सालको संविधानको कार्यान्वयन लगायतका माग गरेका छन्। कार्यक्रममा सम्बोधनका क्रममा प्रसाईले हालका नेताहरूले राजाको पालामा बनेको उद्योग धन्दा बेचेर खाएको र नयाँ उद्योग व्यवसाय सञ्चालन गर्न खोज्दा एउटा अपराधी जस्तो आँपको रुखमा झुन्डिएर मर्नुपर्ने अवस्थामा पुर्याएको आरोप लगाएका छन्। हामीलाई बाँच्न देऊ, हामी गरी खान्छौँ, हामी उद्योग धन्दा कल कारखाना खोल्छौँ, हामी रोजगारी सिर्जना गर्छौँ, हामीलाई बाँच्न देऊ भनेर भन्दाखेरि आज व्यापारीहरूले रुखमा झुनिनु पर्यो। आज गणतन्त्रको फल भनेको त आँपका रुखमा मान्छे फल्न थाले। तपाईँहरूले बुझ्नुभयो कि भएन? आँपका रुखमा मान्छे झुनिन थाले। संसद भवन, यो आज मैले बोल्दै गरेको आवाज त्यो भवनभित्र उठ्नु पर्थ्यो। उनले लघुवित्त पीडितहरू दुर्गा प्रसाईको अभियानलाई फर्केर बसेको र आफ्नो अभियानपछि आत्महत्या गर्नबाट पछि हटेको दावी समेत गरे। प्रसाईले लघुवित्त र ब्याङ्कहरूलाई चेतावनी समेत दिँदै ती संस्थाहरू विरुद्ध आन्दोलन अघि बढाउँदै लैजाने चेतावनी दिए। आइन्दादेखि ब्याङ्कले लिलामी गर्ने काम बन्द गरोस्। अर्को कुरो यहीँबाट म के अनुरोध गर्छु भने जनताका घर लिलाम गर्दाखेरि कसैले पनि ती घर जग्गा नकिनोस्। त्यो घर जग्गा किनेछ भने ती मान्छेहरूका घर घेरिन्छन्। यसअघि प्रसाईले सोही एजेन्डा लिएर झापाबाट मेची महाकाली अभियान सञ्चालन गर्दै कञ्चनपुरसम्म अभियान सञ्चालन गरेका थिए। पूर्व राजा ज्ञानेन्द्र शाहलाई झापामा भेटेपछि प्रसाईले यो अभियान सुरु गरेका हुन्। उनको यो अभियानलाई राजावादी तथा हिन्दू राष्ट्र नेपालका पक्षधरहरूले साथ दिएका छन्। साथै राप्रपाका तल्लो तहका कार्यकर्ताहरू पनि यो अभियानमा सहभागी भएका छन्। मिथिला संस्कृति समाज नेपालले काठमाडौँमा फागु उत्सव मनाएको छ। मिथिला संस्कृति समाज नेपालले काठमाडौँको माइती घरमा फागु उत्सव मनाएको हो। कार्यक्रममा मिथिला क्षेत्रमा घर भई काठमाडौँमा बसोबास गर्ने लगायत अन्य सर्वसाधारणको सहभागिता रहेको थियो। उनीहरूले एक अर्कालाई विभिन्न प्रकारका रङ र अबिर दलेर फागु उत्सव मनाएका हुन्। मिथिला संस्कृति समाजले हरेक वर्ष उपत्यकामा फागु उत्सव मनाउँदै आएको छ। यस वर्षको होली उपत्यका लगायत पहाडी जिल्लामा सोमबार र तराईका जिल्लाहरूमा मङ्गलबार मनाइँदैछ।
होली लगायत विभिन्न पर्व तथा कार्यक्रमहरूमा धनुषा लगायत तराईका जिल्लाहरूमा बजाइने विभिन्न प्रकारका साउन्ड सिस्टमका कारण स्थानीय आजित भएका छन्। कार्यक्रमहरूमा बजाइने गीत तथा बाजाहरूका कारण ध्वनि प्रदूषण बढेको छ। स्थानीय प्रशासनले ध्वनि प्रदूषण नियन्त्रणका लागि पटक पटक आग्रह गर्दा समेत नियन्त्रण हुन सकेको छैन। मध्य प्रदेशको राजधानी जनकपुर धाममा बढ्दो ध्वनि प्रदूषण नियन्त्रण गर्न जिल्ला प्रशासन कार्यालयले पटक पटक ताकेता गरे पनि नियन्त्रण हुन सकेको छैन। होली पर्व लगायत विभिन्न कार्यक्रममा ठूलो ठूलो आवाजमा गीत तथा बाजा बजाउने गरेका कारण स्थानीय ध्वनि प्रदूषणको मारमा पर्दै आएका छन्। ध्वनि नियन्त्रणका लागि प्रशासनले पटक पटक प्रयास गर्दा समेत नियन्त्रण हुन सकेको छैन। शहरी क्षेत्रमा जथाभावी डीजे, मस्जिदको आवाज, मन्दिरको गीत, सवारी साधनको हर्न आदि बजाउन रोक लगाउनु पर्ने स्थानीयहरूले पटक पटक माग गर्दै आए पनि ध्वनि प्रदूषणमा भने कमी आउन सकेको छैन। मध्य प्रदेश सरकारले ध्वनि प्रदूषण मापदण्ड निर्धारण गरेको छ, तर पनि तोकेको मापदण्डभन्दा दोब्बर बढीले ध्वनि प्रदूषण हुने गरेको पाइएको छ। बढ्दो ध्वनि प्रदूषणका कारण हृदयघात जस्ता बिमारी हुन सक्ने चिकित्सकले बताएका छन्। स्लिप डिस्टर्बेन्स हुन सक्छ यसले गर्दाखेरि, हैन? स्लिप डिस्टर्बेन्स भयो भने यसले तपाईको ब्लड प्रेसर, डायबिटिजको बिरामीहरू, त्यस्तै मुटुको बिरामीहरू, हैन? मुटुको बिरामीहरूलाई समेत धेरै ठुलो ध्वनि धेरै लामो समयसम्म भयो भने त्यसले चाहिँ हानि पुर्याउँछ। यसको साथसाथै केही व्यक्तिहरूमा माइग्रेनको पनि समस्या हुन्छ, टाउको दुख्ने, ती बिरामीहरूले पनि यो ठुलो स्वरको ध्वनिले गर्दाखेरि टाउको दुख्ने समस्या, बल्झिने समस्याहरू हुन सक्छ। दैनिक काम, थकान, अस्तव्यस्त ट्राफिकसँगै दिनदिनै झेल्नुपर्ने ठूलो आवाजले जनकपुरको शहरी जीवन कष्टकर बन्दै आएको छ। बढ्दो शहरीकरणसँगै ध्वनि प्रदूषण पर्यावरणको प्रमुख खतरा बन्दै गएको छ। ध्वनि प्रदूषणको उच्च स्तरले निन्द्रामा असर गरी मानव स्वास्थ्य समेत प्रभाव पर्ने गरेको छ। जिल्ला प्रशासन कार्यालयले ध्वनि प्रदूषण कसरी नियन्त्रण गर्ने भनी सर्वदलीय बैठक समेत बोलाई नियन्त्रणको प्रयास थालेको छ। हामीले यसको लागि जिल्ला प्रहरी कार्यालय मार्फत अनुगमन गर्न पनि भनेका छौँ। खास गरी हामीले सुरुमा चाहिँ अहिले हामीले चाहिँ कुनै तत्काल कारबाही गर्ने चाहिँ हाम्रोमा स्थिति छैन, किनभने यो अवेर गराउनु पर्ने आवश्यकता छ। क्रमशः हामी त्यो पक्षमा पनि जान्छौँ। वातावरण संरक्षण ऐन 2053 को दफा 18 को उपदफा 2 मा भएको व्यवस्था अनुसार ध्वनि प्रदूषणको मापदण्ड विपरीत अन्य कुनै कार्य गरेको पाइए सरकारले त्यस्तो कार्य तुरुन्त बन्द गराउन सक्ने व्यवस्था गरिएको छ। साथै त्यस्तो कार्य कुनै व्यक्ति संस्थाले गरे निजलाई कसुरको मात्रा अनुसार 50,000 रुपैयाँसम्म जरिमाना गर्न सकिने व्यवस्था गरेको छ। तर मध्य प्रदेशको राजधानी जनकपुरमा भने सबै ऐन कागजमै सीमित भएका छन्। प्राइम एचडी का लागि धनुषाबाट चाँदनी झाको रिपोर्ट। गुल्मीको धार्मिक स्थल रेसुङ्गा जाने बाटोको स्तरोन्नतिको काम वर्षौंदेखि अलपत्र परेको छ। तमगासको खाने गाउँदेखि रेसुङ्गा महादेव पोखरीसम्मको 6 किलोमिटर बाटोको स्तरोन्नतिका लागि काम थालेको 6 वर्ष हुँदा समेत पूरा हुन सकेको छैन। ठेकेदार कम्पनीको लापरवाहीका कारण बाटोको काम अलपत्र परेको छ। गुल्मीको तमगासको खाने गाउँदेखि रेसुङ्गा महादेव पोखरीसम्मको 6 किलोमिटर बाटोको स्तरोन्नतिको काम अलपत्र परेको छ। बाटो निर्माणका लागि 2074 सालमा आशिष रामेछाप जेबीले बाटो पक्की गर्न सडक पूर्वाधार कार्यालयसँग 17 करोड 18,49,000 मा ठेक्का सम्झौता गरेको थियो। तर सम्झौता आफूले गरे पनि कामको जिम्मेवारी भने रामेछाप कन्स्ट्रक्सन प्रणालीलाई दिएको थियो। निर्माण कम्पनीले 6 किलोमिटर सडक कालोपत्रे गर्न 6 वर्ष लगाउँदा समेत पूरा गर्न सकेको छैन। हाल केही काम गरेको भए पनि गुणस्तरहीन भएको भन्दै स्थानीय आक्रोशित भएका छन्। शक्ति र सत्ताको आडमा काममा चरम लापरवाही, ढिलासुस्ती र गुणस्तरहीन काम गरेको भन्दै स्थानीयले विरोध जनाएका छन्। रेसुङ्गा नगरपालिकाका पूर्व नगर प्रमुख तथा हाल लुम्बिनी प्रदेशका सांसद दिल्लीराज भुषालका छोरा वीरेन्द्र भुषाल ठेकेदार भएकै कारण शक्तिको आडमा बदमासी गरेको भन्दै स्थानीय आक्रोशित भएका छन्। गुणस्तरहीन कामको चौतर्फी विरोध भएपछि सरकार निकायले स्थलगत अनुगमन गरेको छ। रोलिङको क्वालिटी के हो भन्ने कुरा भइरहेको छ। कति कम्प्याक्ट छ भन्ने हो कि मुख्य त्यो जति कम्प्याक्सन हुन्छ बल्ल माथिको पिच बस्ने हो नि त। तर हिजो उहाँहरूले त्यो चीजमा हामी सिरियस छौं, त्यो गराउँछौं। 80% कामको मूल्याङ्कन देखाउँदै भुक्तानी भने 13,52,28,000 ठेकेदारले लिइसकेको सडक पूर्वाधार विकास कार्यालय तमगासले जनाएको छ। तर सामान्य आँखाले हेर्दा पनि सडकको दुर्दशा प्रष्टसँग देख्न सकिन्छ।
हातको औँला वा कुनै सिन्कोले कोट्याउँदा पनि पक्की गरेको बाटोको अवस्था कुनै बगरमा थुपारेको बालुवाको जस्तो देखिन्छ। तर निर्माण कम्पनीले भने सम्झौता अनुसारको काम गरेको दाबी गरेको छ। कुनै कन्सेसन गरेको छैन। यो जुन इस्टिमेट छ, जुन हामीले सम्झौता गरेका छौँ, सम्झौता अनुसार नै काम गरेका छौँ। यता सडक पूर्वाधार विकास कार्यालय गुल्मीले निर्माण व्यवसायको कमजोरी रहेको बताएको छ। निर्माणको क्रममा केही त्रुटि देखिएको बताउँदै त्यसलाई सुधार गर्ने जनाएको छ। हाम्रो कार्यालयबाट निरन्तर निगरानी भइरहेछ। त्यो ठाउँमा अलिकति हाई ग्रेडियन्ट भएर गाडी घोडा चढ्दाखेरि त्यो बेस पनि उक्किदो रहेछ, निस्किन्छ। त्यसलाई हामीले अब अलिकति अनुगमन गर्दाखेरि कम्प्याक्सन नपुगेकै देखियो। त्यसलाई सुधार्दै हामीले कम्प्याक्सन पुर्याएर मापदण्ड अनुसार चाहिँ काम गराउँछौँ। गुल्मीसँगै लुम्बिनी प्रदेशकै अवस्थाको धरोहर मानिने रेसुङ्गा मन्दिरसम्म पुग्ने मोटर बाटो समयमै निर्माण सम्पन्न गरी पर्यटनलाई सहज बनाउनुको सट्टा विभिन्न लोभ प्रलोभनमा परि ठेकेदार तथा सरकार निकायले ढिला सुस्ती गर्नु दुःख भएको स्थानीयले चिन्ता व्यक्त गरेका छन्। प्राइम एचडीका लागि गुल्मीबाट डीबी खड्काको रिपोर्ट। नेपाल प्रहरीको प्रहरी अतिरिक्त महानिरीक्षक एआईजी को दरबन्दी लामो समयदेखि रिक्त हुँदा पनि बढुवाको प्रक्रिया अगाडि बढ्न सकेको छैन। गत साउनमा एआईजी विश्वराज पोखरेलले उमेर हदका कारण अनिवार्य अवकाश पाएका थिए। पोखरेलको अवकाशपछि हालसम्म 5 एआईजी का पद रिक्त छन्। 2079 साउन 20 गते एआईजी विश्वराज पोखरेलले 56 वर्ष उमेर हदका कारण अवकाश पाएदेखि हालसम्म 5 जना एआईजी पद रिक्त छ। गत भदौ 23 मुकुन्दराज आचार्य, कार्तिक 14 गते अरुण कुमार विशी, कार्तिक 24 गते रविन्द्र धानुक र फागुन 7 गते पूजा सिंहले अनिवार्य अवकाश पाइसकेका छन्। आइजिपी धीरज प्रताप सिंहको सेवा अवधि सकिन 1 महिनाभन्दा कम समय बाँकी रहँदा पनि लामो समयदेखि रिक्त रहेको एआईजी पदमा बढुवा हुन सकेको छैन। सरकारले पुस 10 अघि अध्यादेश मार्फत प्रहरी नियावलीमा केही व्यवस्था थप गर्ने र प्रहरी ऐन ल्याएर प्रहरीमा 30 वर्ष सेवा अवधि हटाउनेतर्फ लाग्दा बढुवा रोकिएको थियो। सरकारले आफू खुसी नियावली बनाउँदा प्रहरी प्रशासन पनि उदाङ्गो हुने गरेको पूर्व प्रहरीहरूको बुझाइ छ। प्रहरीका नियावलीहरू अत्यन्तै फितलो भयो, किनभने त्यसको परीक्षण कसरी गर्ने भन्ने कुरा नै त्यस व्यवस्था छैन। अमूर्त कुराहरूको आधारमा तपाईको क्षमता कति हो भन्ने कुराको आधारमा त्यसको चाहिँ मूल्याङ्कन गर्ने प्रणाली के हो। त्यसैले विदेशतिर कैयन मुलुकहरूमा के हुन्छ भने त्यो क्षमता जाँचका लागि विज्ञहरूको टोलीहरूले सिफारिस गर्ने गर्छ। त्यसैले त्यो प्रक्रियाको एउटा हाम्रो चाहिँ कमी छ त्यहाँ। हाल प्रहरीमा 8 एआईजी को दरबन्दी रहेकोमा 3 जना एआईजी मात्र छन्। उनीहरू सबै आइजिपी धीरज प्रताप सिंहकै ब्याजी हुन्। वर्तमान आइजिपी सिंहसँगै उनका ब्याजमेटहरू आगामी चैत 11 मा अवकाश जाने भएसँगै डीआईजीहरू वसन्त बहादुर कुँवर, टेक प्रसाद राई, दीपक थापा, श्यामलाल ग्यावली र किरण वज्राचार्य बीच तीव्र प्रतिस्पर्धा छ। प्रतिस्पर्धीहरू मध्येमा जो 1 नम्बरमा अतिरिक्त महानिरीक्षक एआईजीमा बढ हुनेछन्, उनै 1 महिनापछि प्रहरी महानिरीक्षक आइजिपी बन्ने सम्भावना बलियो छ। सोही अनुसार डीआईजीहरू एआईजीमा बढ हुन प्रयासरत छन्। यस्तै आइजिपी सिंह आगामी चैत 12 गते अवकाशमा गएपछि एआईजी बढुवा नभएमा अहिलेका डीआईजीहरू मध्येबाटै 1 जना भावी आइजिपी बन्नेछन्, जसमा 2079 असार महिनामा बढुवा भएका डीआईजीहरू कुँवर, राई, थापा, ग्यावली, वज्राचार्य सहित सन्दीप भण्डारी, सुदीप गिरी, मीरा चौधरी, टेकबहादुर तामाङ, उमेशराज जोशी, भीमप्रसाद ढकाल, रामदत्त जोशी, पोषराज पोखरेल, बुद्धिराज गुरुङ, दुर्गा सिंह र किरण राणा भावी आइजिपी र रिक्त एआईजी पदमा बढुवाका लागि दावेदार छन्। प्रहरी सङ्गठनभित्र राजनीतिक दलहरूले पात्री सङ्गठन सरह लिन खोज्दा प्रहरीमा सक्षम व्यक्ति जिम्मेवारीबाट वञ्चित हुने गरेको पूर्व प्रहरी अधिकृतहरू बताउँछन्। क्षमता नभएका हैन, तपाईको राजनीतिक शक्ति केन्द्रलाई चाहिँ नि हरिद्वार मानेर पूजा गर्ने हैन, उनीहरूको वरिपरि घुम्ने र यस्ता व्यक्तिहरू को हुन् त भन्दाखेरि प्रहरीभित्रका गैर व्यावसायिक चरित्रका हुन्। यस्ता चरित्रका व्यक्तिहरूलाई जहिले पनि खुड्किलो उकाल्ने काम चाहिँ नि राजनैतिक नेतृत्वले गर्यो। त्यसको परिणाम चाहिँ नि अहिले सङ्गठनले भोगिरहेछ हैन। अहिलेसम्म पनि केही प्रहरी अधिकृतहरू आफू अनुकूल बढुवा मिलाउन राजनीतिक शक्तिको घर दैलो चाहरिरहेका छन्। हाल राष्ट्रपतिको निर्वाचनको लागि निर्वाचन आयोगले आचार संहिता लागू गर्दा एआईजीमा तत्काल बढुवा हुने सम्भावना छैन। गृह मन्त्रालयको समेत जिम्मेवारी सम्हालेका प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्ड गठबन्धनको भागबण्डामै व्यस्त रहेकोले एआईजी बढुवामा चासो दिएको छैन।
अत्याधिक जनघनत्व रहेको काठमाडौँ उपत्यका मानिसका लागि साँघुरो हुँदै गएको छ। लाखौं मानिस बस्ने उपत्यकामा खुल्ला ठाउँको अभाव छ। बिहानी पख शारीरिक व्यायामका लागि मर्निङ वाक गर्ने ठाउँ समेत छैन। बुद्धनगर बस्ने 61 वर्षीय जय ओम मानन्दर व्यायाम गर्न प्रत्येक बिहान ललितपुरको चाकुपाट स्थित युएन पार्क पुग्छन्। पार्कमा 3 घण्टा बिताउँछन् र घर फर्कन्छन्। त्यस बेलासम्म उनको 4 घण्टा बितिसक्छ। घर नजिकै खुला ठाउँ भए उनलाई पार्क धाउन पर्ने थिएन र समय पनि बचत हुने थियो। अब यस्तो पार्क हुँदाखेरि उनीहरूलाई एकदमै सहज भएछ। तपाईँको अब बिहान मर्निङ वाक जान्छौँ र बेलुका पनि साँझतिर 4-5 बजेदेखि साँझसम्म मान्छेहरू यहाँ वाकिङ रनिङको लागि आउँछ। बुढेसकालसम्मको लागि तन्दुरुस्ती हुनुलाई नै यो भयो। अब सामान्य जीवन बिताउनलाई त अब त सधैँभरिको लागि राम्रै हुने भयो नि। मिनभवन बस्ने 45 वर्षीय समीर राज सत्याल स्वास्थ्यलाई लिएर सचेत छन्, तर समय र स्थानको अभावले बिहानको योग व्यायाम जस्ता कार्यमा ध्यान दिन सकेका छैनन्। उनी दैनिक व्यायाम गर्न युनियन पार्क पुग्छन्। निवासबाट पार्क पुग्न उनलाई आधा घण्टा लाग्छ। तैपनि उनी आफूलाई भाग्यमानी ठान्छन्, किनकि पछिल्ला दिन पार्क र खुला ठाउँ भेटाउन सबैका लागि मुस्किल भइसकेको छ। शरीरलाई मात्रै होइन, मस्तिष्कलाई र सोचलाई पनि सबै शुद्धिकरण गर्दै जाने प्रक्रिया हो। त्यसकारण यसको अभावमा मान्छेहरू अहिले तपाईँको डिप्रेसनमा जाने, एङ्जाइटीले हुने, पीडित हुने, यी कारणहरू यस्तै चाहिँ एउटा स्वास्थ्य लाभ गर्ने ठाउँहरूको अभावले गर्दा पनि हो। र हामी भाग्यमानी के छौँ भने यस अर्थमा हामी यो एरियामा, यो क्षेत्रमा धेरै पार्कहरू छन्। मर्निङ वाकमा भेटिएका सबिन दास करिब 1 घण्टा हिँडेर युएन पार्क पुग्छन्। व्यायाम सकेर घर फर्कन उनलाई पनि 3 घण्टा लाग्छ। घर नजिकै खुला ठाउँ भए उनी त्यहीँ जान्थे। सहज तवरले व्यायाम सक्थे, समयमै घर फर्किन पाउँथे र बचेको समय अन्य काममा प्रयोग गर्न पाउँथे। गभर्मेन्ट एरियाहरू छ, तर त्यसमा चाहिँ नि कम्प्लेक्सहरू बनाएर त्यसमा चाहिँ नि इन्कम जेनेरेटको लागि मात्र सोचिरहेको छ। तर गभर्मेन्टले चाहिँ नि हाम्रो पिपुलको लागि चाहिँ नि कसरी स्वस्थ हुनुपर्छ भन्ने चाहिँ नि त्यति खासै चाहिँ नि गरेको छैन। यो पनि एउटा खास भन्यो भने युएन पार्क पनि युएन नामै युएन राखेको छ भनेपछि यो विदेशीले गरेर खास पाएको जस्तो लाग्छ। आध्यात्मिक चेतसँगै पछिल्ला दिनमा मानिसमा ध्यान र योगप्रति आकर्षण छ। उनीहरू मस्तिष्कसँगै मनलाई पनि शुद्धिकरण गर्न चाहन्छन्, तर ध्यान र योग गर्न खुला ठाउँ छैन, जसको प्रत्यक्ष असर स्थानीयलाई परेको छ। 12 वैशाख 2072 भूकम्प गयो। खुला ठाउँको आवश्यकता महसुस भए। सडकदेखि सदनसम्म बहस पनि चले, तर भूकम्पको धक्काको प्रभाव कम भएसँगै बहस बिस्तारै सेलाउँदै गएको छ। प्राइम न्यूज जारी छ। हामी ब्रेक पछि आउँछौँ। ब्रेक पछि पुनः स्वागत छ। अब बिजनेस न्यूज। मुलुकको अर्थतन्त्र मन्दीतर्फ उन्मुख भएको छ। एकातर्फ वस्तु तथा सेवाको उत्पादन र मागमा निरन्तर गिरावट आएको छ भने अर्कातर्फ आर्थिक वृद्धि दरमा सङ्कुचन देखिएको छ। आर्थिक क्रियाकलाप शिथिल हुँदै जाँदा अर्थतन्त्रमा समस्या देखिएको हो। अर्थतन्त्रमा देखिएको सङ्कुचनले आर्थिक वृद्धि दरमा प्रत्यक्ष असर पुग्ने देखिन्छ। यति बेला नेपालको अर्थतन्त्रको अवस्था कस्तो छ भन्ने पक्ष र विपक्षमा बहस भइरहेको छ। अर्थ मन्त्रालयले बाह्य क्षेत्रमा सामान्य सुधार आएको आधारमा अर्थतन्त्र राम्रो स्थितिमा भएको दाबी गरेको छ भने केन्द्रीय बैंकले पनि आफूले लिएका नीतिगत कारण केही सुधार भएको दाबी गर्दैछ। तर वास्तवमा स्थिति फरक भएको विज्ञले बताउने गरेका छन्। बाह्य क्षेत्रमा केही सुधार आए तापनि अन्य क्षेत्रको स्थिति खराब नै रहेको विज्ञहरू बताउँछन्। नेपाल अझै विश्वका 46 कम आय भएका मुलुक अर्थात् गरिब देशभित्र परेका कारण केन्द्रीय बैंकले जारी गर्ने सूचकले आन्तरिक अर्थतन्त्र सुधार भएको भन्न नमिल्ने अर्थविदको तर्क छ। नेपाल राष्ट्र बैंकले दिएको प्रतिवेदनमा शोधनान्तर बचत अलिकति बढेको छ। चालु खाता घाटाको अङ्क घटेको छ है, र यो वैदेशिक मुद्राको सञ्चिति गत महिनाहरूभन्दा अलिकति बढेको देखिएको छ। तर त्यसैले गर्दा पनि व्यापार घाटा चाहिँ नि व्यापारमा निर्यात पनि झन्डै 30%ले 30-32% घटेको छ। आयात पनि घटेको छ। डिजलको आयात पनि घटेको छ। परिणाममा हेर्ने भने, रकममा नहेरिकन आएको परिणाममा हेर्ने भने त्यसले के देखाउँछ भन्दा बाह्य सूचकहरू सकारात्मक भए तापनि आन्तरिक सूचकहरूको आधारभूत सूचकहरू सकारात्मक छैनन्। नीतिगत अस्थिरता, निर्यात तथा उद्योग धन्दा, आयात र व्यापार गर्न सहज नीति
कमजोर पूर्वाधार, लगानीको भरपर्दो आधार, कुल गृहस्थ बचत जीडीपीको 10% भन्दा कम हुनु, अति कमजोर सुशासन, अनुकूल लगानी वातावरणको अभावमा कुल लगानीमा 3/4 र जीडीपीमा 80% योगदान गर्ने निजी क्षेत्र र विदेशी लगानी निरुत्साहित भएको समेत विज्ञले आरोप लगाएका छन्। त्यस्तै लामो तरलता सङ्कट, अति न्यून पुँजीगत खर्च र अस्थिर नीति र नियमनले गर्दा आर्थिक गतिविधि सुस्ताएको उनीहरूको भनाइ छ। सबल भनिएको वित्तीय बैंकिङ क्षेत्र पनि धराशायी हुँदै गएको विज्ञको गुनासो छ। एकातिर बजेटको कार्यान्वयन गर्नेमा हामी कमजोर रह्यौँ, त्यसले गर्दा पूर्वाधारका योजनाहरू बनेनन्, सेवा सुविधाहरू हुनुपर्ने भएन, कृषि क्षेत्रमा पैसा गएन, शिक्षा र स्वास्थ्यको क्षेत्रमा पैसा गएन, पूर्वाधारको क्षेत्रमा पैसा गएन, सडक निर्माण हुनुपर्ने समयमा हुन सकेनन् भने अर्कातिर त्यसले के गर्दै भने आयात चाहिँ बढाइ नै राख्यो। आयात बढायो अनि डलर बढेको कारणले डलरको भाउ चाहिँ 132 रुपियाँ छ, नेपाली रुपियाँ बराबर छ $1 अनि इन्धनको मूल्य पनि बढी नै राखेको छ अन्तर्राष्ट्रिय बजारमा, कहिले अलिअलि तलमाथि भए पनि बजेको छ, त्यसले गर्दा मूल्य पनि बढेको छ। 2079 पुसमा बैंकिङ क्षेत्रको निष्क्रिय कर्जा गत वर्षको 46 अर्बबाट 100 अर्बमा पुगेको छ, जुन प्रतिशतका आधारमा 1.2% बिन्दुबाट करिब 117%ले बढी 2.5% हो। त्यस्तै बैंकिङ क्षेत्रको 46 अर्बको कुल कर्जा मध्ये करिब 19 खर्ब कर्जा जोखिमपूर्ण चालु पुँजी कर्जाका रूपमा र 2 खर्ब सहुलियत कर्जा जोखिमपूर्ण रहेको तथ्याङ्कले देखाउँछ। राजस्व सङ्कलनमा चाप परेको, अनिवार्य दायित्वमा समेत स्रोत व्यवस्थापन गर्न नसकेर बजेटको सन्तुलन बिग्रिएको लगायत कारण देखाएर सरकारले चालु आर्थिक वर्षको बजेटमा ठूलो कटौती गरेको छ। चालु आर्थिक वर्षका लागि राखिएको 8% आर्थिक वृद्धि दर हासिल नहुने सरकार आफैले बताइसकेको छ भने मूल्य वृद्धिले 7% वाञ्छित सीमा नागेको छ। बैंक तथा वित्तीय संस्थामा तरलताको अभाव छ, चर्को ब्याज दरका कारण उद्योगी व्यवसायीदेखि आम नागरिकले ऋण तिर्न सक्ने अवस्था छैन। स्वदेशी उत्पादनलाई प्रवर्धन गर्ने उद्देश्यले भृकुटी मण्डपमा बृहत जुत्ता चप्पल मेला सञ्चालन भइरहेको छ। आफ्नै देशमा उत्पादन भएका जुत्ता चप्पललाई प्रदर्शन र प्रवर्धन गर्नका लागि गत फागुन 16 गतेबाट बृहत जुत्ता चप्पल मेला आयोजना गरिएको हो। भृकुटी मण्डप जुत्ता चप्पल प्रदर्शन गर्नका लागि उपयुक्त ठाउँ भएकाले र मानिसको चाप बढी हुने भएकाले लामो समयदेखि निरन्तर यो ठाउँमा जुत्ता चप्पल मेला लाग्दै आएको छ। सबै प्रकारका जुत्ता चप्पल छानी छानी सस्तो मूल्यमा पाइने भएकाले ग्राहकहरू आकर्षित भएकाले अपेक्षित व्यापार पनि भइरहेको व्यापारी बताउँछन्। आजभोलि जुत्ता किन्न पर्यो काठमाडौँ भ्यालीको मान्छे भनेदेखि एकपटक भृकुटी मण्डप जाउँ न भनेर यहाँ आएर हेरेर मात्रै अन्त जाने इन्भाइरोमेन्ट छ। पहिला सुरुमा आजभन्दा 8-10 वर्ष अगाडि चाहिँ स्टक क्लियरेन्स भनेर मात्रै लाग्दथ्यो। अहिले चाहिँ सबैभन्दा आज बनेको लेटेस्ट मोडेल टेस्ट गराउनु पर्यो भनेदेखि डाइरेक्ट उपभोक्तालाई देखाएर पास गराउनु पर्यो या कतिको बिक्छ कतिको मन पराउँछन् भन्नु पर्यो भनेदेखि सबैभन्दा लेटेस्ट मोडेलको जुत्ताहरू चप्पलहरू यहाँ बेच्दछौँ, हामी यहाँ राख्दछौँ। पहिले तपाईँको पहिले चाहिँ वर्षमा 1 चोटि 2 चोटि 3 चोटि सेल मेला लाग्थ्यो हैन। अनि जुत्ता किन्ने योजना भए पनि नभए पनि जुत्ता चाहिए पनि नचाहिए पनि मान्छेहरूले के गर्थे भने यसलाई त्यो मेला सुरु भयो, मेला लाग्यो, तँलाई चाहिन्छ फलानालाई चाहिन्छ, विदेशमा बसेर छोराछोरीलाई पनि सोधेर यहाँ आएर जुत्ता किनेर जाने होइन। अब अहिले चाहिँ त्यो ट्रेन्ड चेन्ज भएको छ। यो मेला लागि धेरै थरीको मेला लागेपछि अहिले चाहिँ तपाईँले यो हेर्नु सबैतिर अप्सिजन छ, तपाईँको व्यापार छैन, त्यस पछाडि तपाईँको त्यो के अरे मन्दी छ भनेर छ। अब यहाँ चाहिँ भिडै ठिक छ। पसल भनेको घरै छ र यो भृकुटी मण्डप भनेको चाहिँ कस्तो ठाउँ भने सबै कम्पनीहरूको सबै उद्योगहरूको चाहिँ एउटा प्रदर्शनी गर्ने एउटा स्थल पनि हो, सरकारले दिएको एउटा प्रदर्शनी स्थल पनि हो र धेरै उद्योगहरू हुन्छन्। अब एउटा कारण यो पनि हो र पसल हरेक घरमा हुन्छन् पसलहरू, तर त्यहाँ एउटा मात्रै कम्पनीको हुन्छ। यहाँ भनेको सबै कम्पनीको सबै छानी राख्न पाउनुहुन्छ, हेर्न हाम्रो कस्टमरले हेर्न पाउनुहुन्छ, लान पाउनुहुन्छ, सस्तो सुलभ रूपमा लान पाउनुहुन्छ। त्यसैले पनि भृकुटी मण्डप चाहिँ एउटा यो के अरे जुत्ताको लागि प्रदर्शनी स्थल नै बनेको छ। सबै प्रकारका जुत्ता चप्पलहरू एकै ठाउँमा सुलभ मूल्यमा पाइने भएकाले जुत्ता चप्पल मेला नै आफूहरूको रोजाइमा परेको ग्राहकहरूको भनाइ छ। साथै जुत्ता पनि आफूहरूले सोचेको मूल्यमा नै पाएको उनीहरू बताउँछन्।
चाहिँ सानादेखि ठुला मान्छेसम्म एकै ठाउँमा पाउने भएर सजिलो हुने भएर चाहिँ हो। अनि सस्तो पनि छ, प्राइस तोकिदिया पनि छ होइन, त्यस कारणले नै यही ठाउँ रोजेको हो। जुत्ता प्राइस पनि राम्रै लाग्यो होइन, किनकि मेरो पर्सि बर्थडे पनि थियो, त्यही भएर मैले कपडाहरू नि लिन भनेर यहाँ आयो। राम्रो छ, प्राइस राम्रै लाग्यो मलाई, धेरै महँगो पनि छैन। जुत्ताको खोजीमा बजार चाहर्दा झन्झटिलो हुने भएकाले एकै ठाउँमा सबै ब्रान्डका जुत्ता चप्पलहरू पाइने भएकाले मेलामा ग्राहकहरूको घुइँचो लाग्ने गरेको छ। अब स्पोर्ट्स न्युज। विभागीय टोली एपीएफ क्लबले शहीद स्मारक ए डिभिजन लिग फुटबलमा विजयी सुरुवात गरेको छ। त्रिपुरेश्वर स्थित दशरथ रङ्गशालामा शनिबार 3 स्टार क्लबलाई 2-0 गोल अन्तरले हराउँदै एपीएफले सुखद सुरुवात गरेको हो। एपीएफको जितमा मणिकुमार लामाले र अल्मान्ड बिडोमले 1-1 गोल गरे। खेलको 72औं मिनेटमा मणिले फ्री किक मार्फत गोल गर्दै एपीएफलाई सुरुवाती अग्रता दिलाएका थिए। मणिको फ्री किक बल 3 स्टारका गोलकिपर अरुण प्लिनले रोकेका थिए। हामी प्राइम न्यूजको अन्त्यमा आइपुगेका छौं। जाँदा जाँदै हेडलाइन्स पुनः एकपटक। सरकार गठनको 2.5 महिनासम्म प्रगति शून्य, स्वार्थका कारण 3वटा दल बाहिरिँदा 16 मन्त्रालय प्रधानमन्त्रीकै काँधमा, नयाँ गठबन्धनमा भाग बन्दामै सकस। 7 दलीय गठबन्धनको नेतृत्व गरेका ओली प्रतिपक्षमा पुगेपछि आक्रोशित, प्रचण्डप्रति पुरानै शैलीमा कटाक्ष, भारतको विरोध गर्दै चीनको समर्थन। आर्थिक क्रियाकलाप शिथिल हुँदै जाँदा अर्थतन्त्रमा समस्या, आर्थिक वृद्धि दरमा प्रत्यक्ष असर, सुधार भइरहेको भन्ने राष्ट्र बैंकको तथ्याङ्कमाथि अर्थविदको प्रश्न। दरारपूर्ण सम्बन्धकै बीच अमेरिका र रुसका विदेश मन्त्रीबीच भेटवार्ता, युक्रेनसँगको युद्ध अन्त्यका विषयमा छलफल, दुई मुलुकबीच विमति कायम। र शहीद स्मारक ए डिभिजन लिग फुटबलमा एपीएफ क्लबको विजयी सुरुवात, 3 स्टार क्लब पराजित, चर्च बॉयज युनाइटेडले नेपाल पुलिस क्लबलाई हरायो। प्राइम न्यूज अहिलेलाई सकियो। यसपछिको प्रस्तुति धमलाको हमला हेर्न सक्नुहुनेछ। हेर्दै गर्नुहोला प्राइम टेलिभिजन। नमस्कार।